आज हामीले सिकेका अल्फाबेटहरूलाई अझ विस्तृत रूपमा हामीले हेर्नेछौँ र यो विस्तृत रूपमा हेर्ने क्रममा मैले तपाईलाई ग्रीक अल्फाबेटको ट्रान्सलिटरेसनहरूलाई पनि तपाईलाई बताउने छु। मैले थुप्रै किताबहरूलाई कन्सल्ट गरेर यो लेसन तयार गरेको छु र जहाँ जहाँ ट्रान्सलिटरेसनहरूमा फरक छ ती कुराहरूलाई पनि लिएर आएको छु। त्यसकारणले अल्फाबेटहरूको बारेमा हामीले अध्ययन गर्दै ती फरकपनाहरूको बारेमा पनि केही हामीले चर्चा गर्नेछौँ। अब हामीले यो स्लाइडलाई हेरौँ। यो स्लाइडलाई तपाईले बुझ्नुपर्ने छ। यहाँ 5 वटा सर्कलहरू छ। तपाईले हेर्दै हुनुहुन्छ 5 वटा सर्कल छ र जुन एउटा सेन्टर जुन सर्कल छ सेन्टरमा रहेको सर्कललाई बढी हामीले फोकस गर्नेछौँ। र अहिले हामीले जुन यो स्लाइड हेरिरहेका छौं यो अल्फा लेटरको स्लाइड हो र जब सेन्टर स्लाइडलाई हामीले हेर्दछौं र बीचको स्लाइडलाई जब हामी हेर्दछौं त्यसपछि बायाँ साइडमा तपाईले लोअर केस अल्फाको लोअर केस मतलब स्मल लेटर जस्तो कसरी लेख्ने भन्ने सिम्बल त्यहाँ छ र दायाँतिर तपाईले त्यसको अप्पर केस भनेको क्यापिटल लेटर फर्म हेर्न सक्नुहुन्छ र त्यसको मुनि त्यो लेटरको नाम छ अल्फा ALPHA अल्फा नाम लेखेको छ र त्यो नाम पछि तपाईले A/AH हेर्दै हुनुहुन्छ जुन के छ यसको ट्रान्सलिटरेसन इंग्लिश ट्रान्सलिटरेसन छ। तर यहाँ तपाईले दुईटा हेर्दै हुनुहुन्छ A/AH र दुईटा जुन हेर्दै हुनुहुन्छ यो मैले जब किताबहरू पढ्दै जाँदा मैले यी दुई प्रकारको ट्रान्सलिटरेसनहरू पाएँ र यो तपाईले यहाँ हेर्दै हुनुहुन्छ यो प्रोनाउन्सिएसन को आधारमा हो र यो किन यसो भेरिएसन हुन गयो भने यो नेटिभ स्पिकर्सहरू यदि वेस्टर्न मान्छेहरूले यसलाई उच्चारण गर्यो भने एउटा प्रकारले उच्चारण गर्छ, इस्टर्नका मान्छेहरूले उच्चारण गर्यो भने यसलाई अर्कै प्रकारले गर्छ। त्यसकारणले यो स्पिकरहरूको आधारमा यसरी अलिअलि भेरिएसन भएको तर लेखौट लेख्ने तरिका एउटै छ। ह्यान्ड राइटिङ फरक फरक हुन सक्छ तर जुन प्रिन्टको जुन लेखावट छ यो नै हो। अल्फा जिस प्रकारले लेखेको छ यसरी हामीले क्रस गरेको हामी पाउँछौं या स्मल इंग्लिश लेटरको आधारमा हामी पाउँछौं तर त्यही नै छ। तर यसलाई यो अल्फालाई विभिन्न वर्डहरू मैले दिएर उदाहरण पनि यहाँ ल्याएको छु। त्यो उदाहरणहरू तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले यो सबै वर्डहरू पढ्दै जानुभयो भने A/ जुन AHS को जुन ट्रान्सलिटरेसन छ दुईटै पाउनुहुन्छ। फादर, क्याट, अब्बा, कट, ह्याट, पापा। यी वर्डहरूमा तपाईले ध्यान दिनुभयो भने यो दुईटै ट्रान्सलिटरेसन पाउनुहुन्छ। त्यसकारणले यो दुईटै ट्रान्सलिटरेसन ठीक छ। यसमा हामीले यो गलत यो सही भनेर हामीले त्यसरी तर्क वितर्क गरिराख्नु पर्दैन। तर बुझ्नु पर्ने कुरा त्यही छ कि अल्फाको A पनि हुन्छ र AH पनि हुन्छ। यो त्यसकारणले मैले भनेको थिएँ सुरुमै कि अलि विस्तृत तरिकाले आज हामी हेर्नेछौँ। एउटैमा हामी फिक्स नभइकन त्यसको पोसिबल र जसरी पुस्तकहरूले यसलाई अंगीकार गरेर अगाडि ल्याएको छ त्यसलाई पनि हामीले हेर्नेछौँ। त्यसकारण यहाँ हामी हेर्यौं A/AH दुईटा ट्रान्सलिटरेसन हामीले हेर्यौं अल्फाको। यो सेन्टर स्लाइडलाई हेर्नुस्। यो सेन्टर स्लाइडमा हामी हेर्यौं भने बायाँतिर बेटाको लोअर केसको फर्म छ भने दायाँतिर अप्पर केसको फर्म छ र त्यसको मुनि हामीले हेर्यौं भने तीनवटा नाम छ बेटा, भिटा र बीटा। अब यहाँ पनि तपाईले तीन प्रकारको उच्चारणहरू हेर्दै हुनुहुन्छ। त्यो भेरिएसन जुन छ त्यो पनि फेरि बोलाएकै आधारमा हो। कति भाषाहरूमा जुन ग्रीकको जुन अल्फाबेटहरू छ
त्यो कति भाषामा ठ्याक्क त्यस्तै प्रकारको अल्फाबेट हुँदैन। जसरी नेपालीमा जति अल्फाबेटहरू छ ती सबै अल्फाबेट इङ्ग्लिसमा पनि छैन। त्यसकारणले हामीले यो बुझ्नुपर्छ कि हरेक देशहरूमा केही अल्फाबेटहरू छ र कुनै कुनै अल्फाबेटमा छ कुनै कुनै लेटर नै छैन। र त्यहाँको स्पिकरले जब ती वर्डहरू या त्यो भाषाको कुराहरूलाई उसले उच्चारण गर्न या सिक्न खोज्छ भने त्यसले आफ्नो नेटिभ अल्फाबेटहरूलाई युज गरेर नै सिक्ने प्रयास गर्छ। जसरी हामीले इङ्ग्लिस सिक्यौँ भने नेपालीलाई प्रयोग गरेर सिक्छौँ। तर बुझ्नुपर्ने कुरा के रहेछ भने बेटा भन्नुहोस्, बिटा भन्नुहोस् या बिटा भन्नुहोस्, जे भने पनि है हामीले आतिनु पर्ने र कन्फ्युज हुने देखिँदैन। किनकि हामीले तीनटै पोसिबल प्रोनाउन्सिएसनहरू र त्यसको ट्रान्सलिटरेसनहरू हामी हेर्दैछौँ। त्यसकारणले बेटा, बिटा र बिटा र त्यसपछि हामी त्यसको ट्रान्सलिटरेसन हेर्दैछौँ B/V दुईटा हामीले हेर्दैछौँ। त्यसकारणले त्यो वर्डहरू तपाईले पढ्नुभयो भने जसरी बाइबल, ब्याट, भोइस, भेस, बिग, बाइबल, बोय, बेग, कुनै लेटर भीबाट सुरु भएको छ, कुनै लेटर बीबाट सुरु भएको छ। यो स्लाइडलाई हेर्नुहोस्, सेन्टर स्लाइडलाई। गामा, गामा यसको पनि दुईटा ट्रान्सलिटरेसन छ, G/GH, G र GH। अब कतिले यसलाई गट्रल भन्छ, GH लाई गट्रल पनि भनेको छ। त्यसकारणले हामीले अलग अलग बुक हेर्यौं भने अलग अलग प्रकारको एक्सप्लेनेसन हामी पाउँछौं। तर हामीले कन्फ्युज हुनु हुँदैन, G लेखोस् या GH लेखोस्, त्यो के हो? गामा हो। र गामाको इंग्लिश ट्रान्सलिटरेसन G र GH हुन्छ भन्ने कुरा हामीले सिकेपछि त हामी कन्फ्युज हुने कुरै भएन। अब यसको प्रोनाउन्सिएसन हामी हेर्यौं भने God, glad, got, good, go। यो लेटर गामा हो र यसको ट्रान्सलिटरेसन GH र G छ। अर्को लेटर डेल्टा। डेल्टा सबै मान्छेले डेल्टा नै भन्छ, डेल्टा, डेल्टा। तर यसको ट्रान्सलिटरेसन पनि दुईटा छ, D छ/TH, D र TH। अब D र TH दुईटा छ। डेल्टा द हो यो, जसरी डग, ड र द दुईटा छ यसमा। डग, डग, डु, देन, Dan, this, that, door, dig। द र ड यहाँ हामी हेर्यौं, डेल्टा D/TH दुईटा ट्रान्सलिटरेसन हामीले यो वर्डको हेर्यौं। एप्सिलोन, यसको पनि दुईटा नाउँ छ। एप्सिलोन धेरै मान्छेले भन्छ, तर इप्सिलोन पनि यसलाई भन्छ। इप्सिलोन, एप्सिलोन, इप्सिलोन। यसकारण तर यसको ट्रान्सलिटरेसन ई नै हो। कसैले इप्सिलोन, कसैले एप्सिलोन। यसकारण कन्फ्युज हुनु हुँदैन, तर त्यसको ट्रान्सलिटरेसन एउटै छ, ई छ। जसरी पेट, मेट, पेन, बेड, गेट। अर्को लेटर छ जेटा। जेटाको तीनवटा ट्रान्सलिटरेसन छ, DZ, Z र ZD। पहिले हामीले दुईटा मात्रै सिकेका थियौं, DZ र ZD। र अझै पुस्तकहरू मैले पढ्दा मैले तीनवटा पाएँ। त्यसकारणले DZ, Z र ZD यो सबै जेटाको ट्रान्सलिटरेसन हो। त्यसकारणले हामीले कुनै पुस्तकमा DZ मात्रै पायौं,
कसैमा जेड मात्रै पायौं र कुनै पुस्तकमा जेड डी मात्रै पायौं भने तपाईले कन्फ्युजन हुँदैन, बुझ्नुपर्छ यो जेटा हो। जसरी points, dates, zebra, Jew, age, jail। अब तपाईले यी सबै वर्डहरु पढ्नुस्। तपाईले यो DZ, Z र ZD यो तीनटै ट्रान्सलिटरेसन हामी पाउँछौं। अर्को वर्ड लेटर छ एटा। एटा एटाको पनि तीनवटा ट्रान्सलिटरेसन छ। I A Y E E, I A Y E E यो लेटर हो एटा। अब तपाईले यो जति वर्डहरु मैले यहाँ राखेको छु त्यो पढ्नु भयो भने ती वर्डहरुमा ती ट्रान्सलिटरेसन ती उच्चारणहरु तपाईले पाउनुहुन्छ। मे, अवे, meet, fit, pet, let, tip, pray। अहिले हामीले यी सबै वर्डहरुमा गएर यो यहाँ डी आई छ, यो ए वाई छ, ई हैन, त्यो फाइन्ड गर्ने होइन। सेन्टरको जुन सर्कल छ त्यसलाई हामीले फोकस गर्ने। यी वर्डहरु मैले त तपाईहरुलाई बोल्नलाई, तपाईले उच्चारण गर्नलाई मात्रै राख्दिएको छु, तर हेर्नलाई जुन सेन्टर सर्कल छ त्यसमा हामीले ध्यान दिनुपर्ने हो। अब थेटा। थेटाको अर्को नाम थीटा। मान्छेले लाई थीटा पनि पढ्छ, थेटा पनि पढ्छ। अब फेरि लजिक त्यही हो। मानिसले जसरी यसलाई उच्चारण गर्छ फरक पनि हामी पाउँछौं, भेरिएसन पाउँछौं, तर हामी कन्फ्युज हुनु हुँदैन। थेटा, थीटा, तर यसको ट्रान्सलिटरेसन के छ? टीएच। डेल्टामा पनि हामीले टीएच हेरेका थियौं। त्यो टीएच र यो टीएच फरक छ। त्यहाँ द थियो, यहाँ थ छ। हैन? त्यहाँ हामीले के हेर्यौं? द, दिस, दैट। तर यहाँ के छ? थिन, थ, थिक, थ, थिङ, थ। दिस, दैट को द जस्तो छैन, यहाँ के छ? थ। यसकारण थेटा, थीटा यदि हामीले सही प्रकारले उच्चारण मात्रै गर्यौं भने लेटरहरुलाई, त्यहीबाट हामीले के पाउँछौं त? त्यसको ट्रान्सलिटरेसन पाउँछौं। डेल्टा, डी, ड बाट सुरु भयो नि, डेल्टा। अब हेर्नु थेटा। तर कुनै कुनैको दुईटा छ, किनकि सबै अल्फाबेटहरु कभर नगर्ने भएकोले कुनै कुनैको दुईटा पनि छ। यसको डबल युज गरिएको छ। यसरी डेल्टामा हामी पढेका थियौं डी भनेको ड र द। तर नेपालीमा ड छ, द छ। तर इंग्लिशमा लेख्दा कस्तो लेख्छौं? ड लाई पनि डी, द लाई पनि डी। हैन? त्यसकारणले कति बेला हामीले यसरी हामीले पढेको कुराहरुलाई नै मिलाउन हामी सक्यौं भने, त्यसलाई सिमिलर कहाँ छ भने त्यो कुराहरु हामीले गर्न सक्यौं भने हामीलाई थाहा हुन्छ। इयोटा। इयोटाको पनि दुईटा, जसरी इप्सिलोन र एप्सिलोन हामीले पढ्यौं, त्यसरी नै यहाँ पनि इयोटा र आयोटा दुईटा यसको पनि उच्चारण छ। इयोटा र आयोटा। आई र ई दुईटा हुन्छ है। आई र यसको ई दुईटा ट्रान्सलिटरेसन हुन्छ। हैन? सिट, पिन, मीट, फिट, पिट। है? तर यहाँ एउटा अझै कुरा के रहेछ भने, इफ द आयोटा इज द लास्ट लेटर अफ वर्ड
and followed immediately by the vowels. Then pronounce like Y. Yes, Jesus. यस कारणले त्यो केही भेरिएसनहरु छ जुन पछि हामीले त्यसलाई हेर्दै जान्छौं। अहिले आतिनु पर्ने अवस्था छैन। इयोटा र आयोटा तपाईले यसलाई दुई प्रकारले प्रोनाउन्सिएसन गर्न सक्नुहुन्छ। कापा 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 के कापा kite, book, kill, key, keep, kitchen, kin, keep। अब कापाको ट्रान्सलिटरेसन के छ? lambda, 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 lambda। यसको दुईटा प्रोनाउन्सिएसन हामी पाउँछौं। कसैले lambda, कसैले lambda। हामीले सानो हुँदा हामीले म्याथमा पढ्दा lambda मात्रै पढ्यौं। इस्टर्न मान्छेहरूले बल्कि यसको राम्रो उच्चारण गरेको छ वेस्टर्न भन्दा। किनभने यो ग्रीक भाषाहरू र यो हिब्रू भाषाहरू यतातिरका मानिसहरूले बोलेको हामी पाउँदछौं। त्यसकारणले यो lambda नै ठिकै छ। त्यसकारणले lamb, lick, log, law, lame, let, little। यो म्यू मैले कलेज पढ्दा म्यू पढे, तर यसको जब मैले खोज्दै गएँ तीनवटा प्रोनाउन्सिएसन मैले पाएँ। मु, म्यू, मी। जब मैले पनि सुरुमा जब म्यू पढेका थिएँ र त्यसपछि मु पनि सुने, त्यसपछि मी पनि सुने, अलिअलि अनौठो जस्तो त लाग्यो। तर जब मैले अझै बुकहरू हेर्दै गएँ त्यसमा मैले के पाएँ भने यस्तो भेरिएसन त अल्फाबेटमा थुप्रै छन्। त्यसकारणले मैले एउटामा सेटल हुन कोसिस गरेँ, तर जानकारीको लागि सबै राखेँ। मु, म्यू, मी। ट्रान्सलिटरेसन के छ? एम। त्यसकारणले हामीले कन्फ्युज नभइकन त्यो ब्रोडर त्यसको अलि बृहत तरिकाहरू के छ, कहाँ कसरी, कुन बुकले कसरी यसलाई चलाएको छ, त्यसकारणले हामीले यसो चहार्दै गयो भने हाम्रो कन्फ्युजनहरू हट्दै जान्छ अनि हामीसँग अलि ब्रोडर कन्सेप्ट हामीले के गर्छौं त्यसलाई अँगाल्दै जान्छौं। यहाँ पनि तपाईले हेर्दै हुनुहुन्छ तीनवटा प्रोनाउन्सिएसन छ। नु, न्यू, नी। न्यू, नु, नी। ट्रान्सलिटरेसन के छ? एन नै छ। त्यसकारणले फेरि म तपाईलाई यही भन्छु कि सक्दो जतिवटा छ भेरिएसन ती सबै भेरिएसन सँग हामी फ्यामिलियर हौं, चिर परिचित हौं। योसँग हामी बारम्बार यससँग के गरौँ भने यसलाई उच्चारण गरौँ या यससँग जम्का भेट गरौँ या पटक यसको युज गरौँ। त्यसले के बताउँछ भने हाम्रो यो जुन अल्फाबेट सिक्दै छौं त्यसको जुन भेरिएसन्सहरु छ प्रोनाउन्सिएसनमा, त्यसको नाममा, ट्रान्सलिटरेसनहरुमा, त्यसले के गर्छ भने हामीलाई माइलेज दिन्छ। माइलेज भनेको हामीलाई अगाडि बढ्नलाई सजिलो हुन्छ। जाई, जाईको पनि तीनवटा ट्रान्सलिटरेसन छ। एक्स, XY, KS। X, XY, KS। अब X आए पनि ठिकै छ, XY आए पनि ठिकै छ, KS लेखे पनि ठिकै छ। यसकारणले जाईको तीनवटा ट्रान्सलिटरेसन छ। हामीले यति दिमागमा राख्यो भने भोलि पर्सि कुनै पनि बुक आयो भने हामीलाई गाह्रो हुँदैन। अल्फाबेटमा हामी कन्फ्युज हुँदैनौं। अर्को ओमिक्रोन।
ओमिक्रोन को पनि दुईटा ट्रान्सलिटरेसन छ, ओ र एडब्ल्यू, ओ र एडब्ल्यू, चाहे ओ आओस् चाहे एडब्ल्यू आओस्, किताबमा हामी पढेको बेलामा दुईटै ठिक छ, किनभने थुप्रै बुकहरूले दुईटैलाई चलाएको छ। ओमिक्रोन, ओमिक्रोन यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो पाई पढ्दै आएको हामी नेपालीहरूले पाई पढेका छौँ। पाई। अब यो पाई लाई के भन्छ? पी भन्छ, मैले पी पनि भन्छ, कसैले पाई भन्छ, जे भनी पनि, जे नामले बोले पनि यो के हो? पी। यसको ट्रान्सलेसन के छ? पी। पेस्ट, स्टप, पट, प्याड, पुअर, पेट, प। पी पढोस्, पाई पढोस्, जे पढोस्, हाम्रो यही लेटर हो, पी ट्रान्सलिट्रेसन हुन्छ। त्यसपछि रो, रो, रो यसो हेर्दा इंग्लिशको पी जस्तो छ है, तर यसको नाम के? रो। यसले के देखाउँछ? आर र आरएच, यसको ट्रान्सलिट्रेसन हुन्छ। त्यसकारणले आतिनु पर्दैन, यो त पी हो, हैन, पी होइन, यो के हो? रो हो, आर हो, आर। ग्रीकमा आर हो, किनकि यो भन्दा पहिले हामी लेटर हेरेका थियौं पाई, पी भनेको यो। अब यहाँ रो, आर या आरएच, जस्तै रिङ, रिदम, यसमा आरएच छ, आरएच वाइटीएचएम, अर्कोमा के छ? आरआईएनजी, रिङ छ। सिग्मा, सिग्माको तपाईले यो सेन्टर सर्कलमा हेर्नुभयो भने तीनवटा रूप हेर्नुहुन्छ। बायाँमा हेर्नुस्, दायाँमा हेर्नुस् अनि सेन्टरमा हेर्नुस्। जुन बायाँमा छ त्यो लोअर केस छ, सेन्टरमा जुन छ अप्पर केस छ, जुन लास्टमा छ त्यो के छ? फाइनल। राइटमा जुन छ त्यो फाइनल, फाइनल रूप छ यसको। यसकारणले जब सिग्मा अन्तिममा लेखिन्छ, कुनै वर्डको अन्तिममा आउँछ, त्यसलाई जुन यो फाइनल फर्म छ त्यसरी लेखिन्छ। टाउ, टाउलाई तपाईं हेर्नुस्, टाउ, टी, टाउ के? टी, जसरी टप, टट, टार, यसको एउटै ट्रान्सलेसन र एउटै प्रोनाउन्सिएसन छ। त्यसकारणले कन्फ्युज हुनु हामीले पर्दैन। टाउ, टी। उप्सिलोन, उप्सिलोन यसको चारवटा छ, ओओ, ई, आई, वाई। कतिवटा छ? उ, यसको चारवटा छ, ओओ, ई, आई, यू। उप्सिलोन, हुप, फुड, क्रुज, मेसिन, वुड, मिट। अब तपाईले यहाँ हेर्दै थाहा पाउनुहुन्छ कि उप्सिलोनको यो चारवटा ट्रान्सलिट्रेसन यी वर्डहरुमा काम गरिरहेको छ। अर्को फी, फी, फाइ, फी, फी, फाइ, तीनटा नाम छ, तीनटै ठीक छ। अब प्रोनाउन्सिएसन तपाईको कस्तो छ त्यही हिसाबले यसलाई प्रोनाउन्सिएसन गर्न सक्नुहुन्छ, तर हामी नेपालीहरुलाई फाइ सजिलो छ। फाइ, फाइ, पीएच। यहाँ पनि तीनवटा छ, खी, की, खाइ, खी, की, खाइ, सीएच र केएच, दुईटै यसको ट्रान्सलिट्रेसन छ। त्यसकारणले हामीले यो तीनटैबाट एउटालाई लियौं, खाइ, जसरी हामी फाइ लियौं त्यस्तै खाइ।
साई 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 PS PS lips gypsy tipsy psi PS psi ओमेगा ओमेगा ओ र OH यसको दुईटा ट्रान्सलिटरेसन छ ओमेगा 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 O र OH यसको ट्रान्सलिटरेसन छ